अनि के कारण हो खाली क्यापकटमा मैले भिडियो एडिट गर्न खोज्छु खाली नेटवर्क इरोर भन्ने देखाउँछ कारण के होला कतिचोटि मैले अनइन्स्टल गरेँ फेरि इन्स्टल गरेँ त्यही पनि त्यो प्रब्लम देखाइरहेको छ कि नेटवर्क इरोर भन्ने देखाएको छ के कारणले नेटवर्क इरोर भएको होला नमस्कार अनि स्वागत छ तपाईँलाई यो च्यानलमा आउनुहोस् आज हामी हेरौँ कि क्यापकटमा खाली नेटवर्क इरोर किन देखाउँछ के कारणले खाली नेटवर्क इरोर भन्ने देखाउँछ आज हामीले यो प्रब्लमलाई सल्भ गर्नेछौँ जस्तै मैले आफ्नो ल्यापटप अन गरेँ ल्यापटपमा मैले सिधै क्यापकट हाल्छु क्यापकट हाल्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुनेछ मेरो क्यापकटमा के प्रब्लम छ भन्दा जस्तै मैले कुनै पनि एउटा इफेक्ट जस्तै मेरो यो इफेक्ट छ इफेक्ट मैले यहाँ डाउनलोड गर्न खोज्छु तर यो डाउनलोडै हुँदैन खालि लोडिङ भनेर देखाउँछ तर डाउन हुँदैन नेटवर्क इरोर भनेर एकछिनपछि अप्सन आउँछ तपाईँले हेर्न सक्नुहुन्छ नेटवर्क इरोर ट्राई अगेन लेटर खालि यस्तोको के कारणले यो प्रब्लम भएको होला आज हामीले यो प्रब्लमलाई सोल्भ गर्छौँ हामी के गरौँ तपाईँ सिधै जानु क्रोम ब्राउजरमा क्रोममा गएर तपाईँले यहाँ सर्च गर्नु तपाईँले हाल्नु तपाईँले यहाँ माथि हाल्नु टर्बो भिपिएन तपाईँले टर्बो भिपिएन युज गर्नुपर्ने हुन्छ टर्बो TURBO VPN यसको लागि तपाईँले टर्बो भिपिएन अन गर्नु टर्बो भिपिएन तपाईँले सम्झनु TURBO VPN टर्बो भिपिएन यो भिपिएन अन गरेर तपाईँले यहाँ गएर सिधै गेट टर्बो भिपिएनमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि तपाईँले यहाँ फ्री सब्सक्रिप्सन लिन सक्नुहुन्छ 1 मन्थको त्यसलाई गएर क्लिक गर्नुहोस् क्लिक गरेर यसलाई के गर्नु तपाईँले इन्स्टल गर्नुहोस् फ्री प्लानमा क्लिक गर्नुहोस् फ्री प्लानमा क्लिक गरेर तपाईँले यहाँ गएर यसलाई इन्स्टल गर्नुहोस् मैले यसलाई अलरेडी इन्स्टल गरिसकेको छु तपाईँले हेर्न सक्नुहुन्छ यो मैले अलरेडी इन्स्टल गरिसकेको छु अब तपाईँ के गर्नु यहाँ गएर सिधै तपाईँले गएर यसलाई मैले अलरेडी इन्स्टल गरिसकेको छु अब म यहाँ गएर ट्याप टु कनेक्टमा गएर क्लिक गरिदिन्छु क्लिक गर्ने बित्तिकै एकछिनमा यो कनेक्ट हुन्छ तपाईँले यसलाई जहिले पनि युनाइटेड स्टेटलाई मात्र लिनु होला किनकि यो मात्रै फ्री छ अरू फ्री छैन यसमा त्यसलाई लिएर तपाईँले यसमा फ्री अप्सनमा क्लिक गर्नुहोस् र यो कनेक्ट हुन्छ यो कनेक्ट भइसकेपछि अब तपाईँले कुनै पनि इफेक्ट डाउनलोड गर्न चाहनुहुन्छ भने अटोमेटिक डाउनलोड भइसक्यो हेर्नुहोस् मैले यहाँ क्लिक गरेँ र यो डाउनलोड भयो र हेर्नुहोस् यो डाउनलोड भयो यो फिल्टर जस्तै मैले यहाँ क्लिक गर्छु यो पनि डाउनलोड भयो यसरी हामीले कुनै पनि फिल्टरहरू डाउनलोड गर्न सक्छौँ र साथीहरू तपाईँले सिक्नुभयो कसरी क्यापकटमा चाहिँ नेटवर्क इरोर आयो भने त्यसलाई हामीले कसरी सल्भ गर्ने टर्बो भिपिएन डाउनलोड गर्नुहोस् टर्बो भिपिएन डाउनलोड गरेर त्यसलाई चाहिँ कनेक्ट गर्नुहोस् कनेक्ट गरेर तपाईँले क्यापकट जब युज गर्नुहुन्छ क्यापकट ओपन गरेर तपाईँले भिडियो एडिट गर्नुहुन्छ त्यो बेलामा क्यापकट राम्रोसँग स्मुथली चल्छ थ्याङ्क यू सो मच यदि तपाईँलाई मेरो च्यानल मन पऱ्यो भने प्लिज लाइक कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला ताकि यस्तै राम्रो भिडियोहरू यस्तै तपाईँले चाहिने भिडियोहरू फेरि पनि म फ्युचरमा अपलोड गर्दै गरौँ थ्याङ्क यू सो मच